युजर डिफाइन्ड फङ्सन भनेर छ। हामीसँग चाहिँ बेसिकली फङ्सनको टाइप्समा चाहिँ दुईटा टाइप्सको हाम्रो फङ्सनहरू हुन्छ। एउटा चाहिँ हाम्रो बिल्ट इन अथवा स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन, अनि एनदर वान इज युजर डिफाइन्ड फङ्सन भनेर यो दुई प्रकारको फङ्सन हुन्छ। एउटा चाहिँ हाम्रो स्ट्यान्डर्ड यो बिल्ट इन फङ्सन भयो, जुन चाहिँ हामीले प्रिन्टएफ, स्क्यानएफ, स्क्वाड, हामीले स्क्वायरको लागि स्क्वाड युज गर्ने, हामीले डिस्प्ले गर्नलाई प्रिन्ट युज गर्ने, हामीले यो कुराहरू चाहिँ हाम्रो बिल्ट इन अथवा त्यो प्रिडिफाइन्ड भनेर हुन्छ, प्रिडिफाइन्ड लाइब्रेरी फङ्सन भन्छ। अर्को नेक्स्ट टाइपको छ युजर डिफाइन्ड फङ्सन भनेर। युजर डिफाइन्ड फङ्सन भनेको यु क्यान अल्सो क्रिएट अ फङ्सन एज योर निड भन्छ। हामीले आफ्नो आवश्यकता अनुसार हामीले कुनै पनि फङ्सन क्रिएट गर्छौँ भनेपछि त्यो चाहिँ हाम्रो युजर डिफाइन्ड फङ्सन भयो। सच फङ्सन्स क्रिएटेड बाई द युजर आर नोन एज युजर डिफाइन्ड फङ्सन भन्छ। अब जुन हामीलाई चाहिएको अनुसारको हामीले आफैले एउटा कुनै पनि फङ्सनहरू हामीले क्रिएट गऱ्यौँ भनेपछि त्यस्तो टाइपको फङ्सनहरूलाई हामीले युजर डिफाइन्ड फङ्सन भनेर भन्छौँ। अब फङ्सन कसरी वर्क गर्छ त, फङ्सनले युजर डिफाइन्ड फङ्सनले कसरी काम गर्छ, यो कुराहरू छ। यो कुरा मैले अब यसमा देखाउने छु फङ्सन कसरी काम गर्छ भनेर। फर्स्टमा चाहिँ हाम्रो यहाँ हेडर हुने भयो, हाम्रो चाहिँ यो हेडर सेक्सन भयो यहाँ चाहिँ। अनि त्यसपछि हामीले यहाँ भोइड अनि फङ्सन नेम भनेर। फर्स्ट अफ अल त हामीलाई अब पहिला प्रोग्राम हेरौँ। एउटा हाम्रो यो इन्टदेखि हाम्रो मेन बडी सुरु हुन्छ, यहाँदेखि हाम्रो मेन बडी सुरु हुने हो इन्टदेखि। इन्ट पछाडि यहाँ चाहिँ हाम्रो ब्लक अफ कोडहरू हुनेछ। हामीले यहाँ चाहिँ हामीले एउटा फङ्सन, यहाँ हामीले फङ्सन नेम भनेर यो चाहिँ हाम्रो फङ्सन कल गरेको हो हामीले यो चाहिँ। अब हामीले यहाँ भोइड फङ्सन नेम भनेर हामीले यहाँ फङ्सन यहाँ डिफाइन गरेको हुन्छौँ एउटा फङ्सन। त्यो फङ्सनलाई चाहिँ हामीले यहाँ तल फङ्सन कल गर्छौँ। यो कुराहरू चाहिँ हामीले यसरी हामीले युजर डिफाइन फङ्सन क्रिएट गर्ने। हामीले एउटा यहाँ कुनै पनि हामीले एउटा फङ्सन क्रिएट गऱ्यौँ भनेपछि त्यसलाई हामीले यसरी यहाँ तलदेखि हामीले फङ्सन कल गर्न सक्छौँ। यो चाहिँ यसले यहाँ अनि यो फङ्सनले चाहिँ यहाँ ब्लक अफ कोडहरू कन्टेन गरेको हुन्छ। यसमा चाहिँ के छ भनेपछि द एक्जिक्युसन अफ सी प्रोग्राम बिगन फ्रम द मेन फङ्सन है। यसमा चाहिँ यो मेन फङ्सनदेखि हाम्रो एक्जिक्युसन अफ कोडहरू मेन प्रोग्रामहरू यहाँदेखि स्टार्ट हुन्छ। वेन द कम्पाइलर इन्काउन्टर फङ्सन नेम, जब हाम्रो यो प्रोग्राम हाम्रो कम्पाइलरले यहाँ इन्टरमेनदेखि कुराहरू यहाँ माथिको कुराहरूलाई त्यसले हेर्दैन, फर्स्टमा हेडरलाई हेर्छ, त्यसपछि यो कुराहरूलाई त्यसले स्किप गर्छ। फर्स्टमा चाहिँ स्किप गरेर जब यो मेन बडीबाट स्टार्ट गर्छ त्यसले कोडहरू गर्न है। कोडहरू गर्न थालेपछि जब त्यसले यो फङ्सन नेम भनेर हामीले यहाँ एउटा फङ्सन कल गरेको छौँ, यहाँ यो फङ्सन कललाई त्यसले देख्छ। यो देख्यो भने त्यसले के गर्छ, कन्ट्रोल गर्छ, यसलाई प्रोग्रामलाई त्यहाँनिर रोक्छ र फेरि जम्प गर्छ कहाँ, भोइड फङ्सन नेममा यहाँ माथि जान्छ। जब यो हामीले यो कम्पाइलरले हाम्रो सीको कम्पाइलर हुन्छ, जब हामीले कोडहरू राइट गर्छौँ, जब हाम्रो प्रोग्राम एक्जिक्युट हुन्छ त्यति बेला जब हाम्रो इन्टरमेनदेखि हाम्रो मेन बडी पार्टहरू चलिरहेको हुन्छ त्यति बेला जब हाम्रो कम्पाइलरले फङ्सन नेम देख्छ, यसरी फङ्सन नेम देख्यो भनेपछि त्यसले डाइरेक्टली यहीँदेखि त्यो तलतिरको कोडहरूलाई नहेरेर ऊ चाहिँ जम्प हुन्छ, यहाँ माथि जान्छ। माथि गएर यहाँ के कुराहरू डिफाइन भएको छ त्यो कुराहरूलाई चाहिँ त्यसले एक्सेस गर्छ। अनि त्यस पछाडि बल्ल अरू कुराहरू चल्ने हो। एन्ड द कम्पाइलर स्टार्ट एक्जिक्युसन कोड इनसाइड द फङ्सन नेम है। यो फङ्सन नेमको कोडहरूलाई चाहिँ त्यसले यहाँको यो फङ्सन नेममा भएको कुराहरूलाई चाहिँ त्यसले एक्जिक्युट गर्न थाल्छ। फङ्सन नेम द कन्ट्रोल अफ द प्रोग्राम जम्प ब्याक टु द मेन। फेरि जब त्यहाँको कोडहरू माथि हामीले डिफाइन भएको कोडहरू चाहिँ हाम्रो जब एक्जिक्युट हुन्छ त्यस पछाडि त्यो चाहिँ फेरि मेन फङ्सनमा त्यो आउँछ। त्यस पछाडि इनसाइड द फङ्सन डिफिनेसन इज एक्जिक्युटेड। त्यस पछाडि बल्ल हाम्रो फङ्सनमा जे कुराहरू हामीले डिफाइन गरेको छौँ त्यो कुराहरू चाहिँ एक्जिक्युट हुने हो। हामीले चाहिँ अहिलेसम्म यो फङ्सन डिफिनेसन भनेको के हो, फङ्सन कल भनेको के हो र फङ्सन डिक्लेरेसन भनेको के हो त्यो कुराहरू पढाएको छैनौँ। अब हामीले एकछिनमा पढ्नेछौँ त्यो कुरा। अब कसरी हाम्रो सी प्रोग्राममा हाम्रो फङ्सनले वर्क गर्छ त, हाम्रो सी प्रोग्राममा हाम्रो कसरी फङ्सनले वर्क गर्छ भन्ने कुरा छ। फर्स्टमा हामीले यहाँ हेडर त हामीले दिने नै भइहाल्यौँ, यो हेडर हो हाम्रो, यो हेडर भयो। अनि त्यस पछाडि जब हाम्रो यहाँदेखि हाम्रो यो कुराहरूलाई चाहिँ अहिले इग्नोर गरौँ। फर्स्टमा चाहिँ हाम्रो यो इन्ट मेन भनेर हाम्रो यहाँबाट स्टार्ट हुन्छ हाम्रो प्रोग्रामहरू, यहाँ हाम्रो कोडहरू हुनेछ, यो कोडहरू चाहिँ रन हुन्छ। अनि जब त्यसले फर्स्टचोटि हाम्रो कम्पाइलरले यो फङ्सन नेम भनेर यो टर्मलाई देख्छ, यो देख्ने बित्तिकै यो डाइरेक्टली जम्प हुन्छ। यसलाई यो हाम्रो फङ्सन कहाँ डिफाइन गरेको छौँ हामीले, यसलाई चाहिँ हामीले कहाँ डिफाइन गरेको छौँ त्यो ठाउँमा चाहिँ डाइरेक्टली यो जान्छ। यहाँ जब यो यहाँबाट फङ्सन नेम भन्ने यो देख्छ, यो देख्ने बित्तिकै यो डाइरेक्टली यो भोइड फङ्सन नेम भनेर यहाँ हाम्रो यो फङ्सन चाहिँ हामीले यहाँ डिफाइन गरेको छौँ। यो फङ्सनको हाम्रो कोडहरूलाई चाहिँ त्यसले एक्जिक्युट गर्छ।
यो एक्जिक्युट गरेर फेरि यहाँबाट एक्जिक्युट गर्ने बित्तिकै हामी योदेखि तलतिर डिफाइन भएको कोडहरूलाई चाहिँ त्यसले रन गर्छ। यसरी चाहिँ हाम्रो फङ्सनले काम गर्छ। फर्स्टमा चाहिँ यसले आफ्नो यहाँ मेन बडी एक्जिक्युट गर्छ कम्पाइलरले। जब मेन बडीमा हामी फङ्सन कल भेटाउँछ, यो चाहिँ हाम्रो फङ्सन कल हो। जब फङ्सन कल भेटाउँछ, फङ्सन कल भेटाउने बित्तिकै यो चाहिँ हाम्रो डिफिनेसन कहाँ हामीलाई यसले डिफाइन गरेको छौँ हामीले फङ्सन, त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि त्यहाँ भएको कोडहरूलाई त्यसले एक्जिक्युट गर्छ। एक्जिक्युट गरिसकेपछि फेरि ब्याक मेन बडीमा आउनेछ। यसरी त्यसले चाहिँ काम गर्छ। फङ्सन नेम आर आइडेन्टिफायर्स एन्ड सुड बी युनिक हुन्छ। हामीले फङ्सन नेम हामीले दिन सक्छौँ। हामीले एड भनेर पनि दिन सक्यौँ। यहाँ फङ्सन नेमको ठाउँमा मैले एड भनेर हामीले फङ्सन नेम दिन सक्यौँ। तर त्यो फङ्सन नेमहरू चाहिँ आइडेन्टिफायर हुनु पऱ्यो र युनिक पनि हुनु पऱ्यो। यो कुराहरू चाहिँ हाम्रो कसरी फङ्सनले काम गर्छ भनेर भयो। अब एडभान्टेज अफ युजर डिफाइन फङ्सनको एडभान्टेजहरू के छ त? प्रोग्राम विल बी इजियर टु अन्डरस्ट्यान्ड एन्ड मेन्टेन एन्ड डिबग है। हामीले चाहिँ डिफाइन गरेको फङ्सन चाहिँ हाम्रो इजी हुन्छ। त्यसलाई हामीले मेन्टेन गर्न सक्छौँ, त्यसलाई हामीले डिबग पनि गर्न सक्छौँ। रियुजेबल कोड द्याट क्यान बी युज इन द अदर प्रोग्राम। हामीले चाहिँ त्यो हामीले एकचोटि हामीले फङ्सन आफैले एउटा फङ्सन डिफाइन गऱ्यौँ भने त्यो कोडलाई चाहिँ हामीले डिफ्रेन्ट प्रोग्राममा हामीले युज गर्न सक्छौँ। त्यसो लार्ज प्रोग्राम क्यान बी डिभाइडेड इन्टु स्मलर मोडुल। जस्तो हामीले लार्ज प्रोग्रामलाई हामीले स्मलर मोडुलमा हामीले डिभाइड गर्न सक्छौँ। जस्तो यो कुरालाई चाहिँ यो यहीँ माथि नदिएर यहीँ तल यहीँ दिँदा पनि हुन्छ उनलाई, यसको यहीँ माथि दिँदा पनि हुन्छ। तर हामीले यसलाई टुक्रायौँ भनेपछि यो सानो सानो फर्ममा गरायौँ भनेपछि हामीलाई इजिली अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ। त्यसपछि त्यसलाई हामीले हाम्रो अरू प्रोग्रामरहरूसँग बाँडेर ठुलो प्रोजेक्टहरूलाई गर्नलाई सजिलो हुन्छ। त्यसैले हामी स्मलर मोडुलमा यसलाई चाहिँ गर्छौँ। अब यो कुरा थियो हाम्रो युजर डिफाइन फङ्सन भनेको के र कसरी यसलाई हामीले यसबाट हाम्रो के बेनिफिट्सहरू हुन्छ भन्ने कुरा भयो। यो थियो हाम्रो फङ्सन युजर डिफाइन फङ्सन। अब युजर डिफाइन फङ्सनको बारेमा अलिकति पढौँ। फङ्सन इज अ ब्लक अफ कोड द्याट परफर्म स्पेसिफिक टास्क है। हाम्रो फङ्सन भनेको चाहिँ हाम्रो एउटा ब्लक अफ कोडहरू हो जसले चाहिँ स्पेसिफिक सर्टेन टास्कहरू गर्छ। सी एलोज यु टु डिफाइन फङ्सन एकोर्डिङ टु यर निड है। हामीले चाहिँ युजर डिफाइन फङ्सन भनेर हामीले पढिसक्यौँ। त्यो युजर डिफाइन फङ्सन भनेको चाहिँ हामीले आफ्नो निड अनुसारको हामीले फङ्सन डिफाइन गर्न सक्छौँ भनेपछि त्यो चाहिँ हाम्रो युजर डिफाइन फङ्सन भयो। फर इक्जाम्पलको लागि हेरौँ हाम्रो कस्तो टाइपको चाहिँ हाम्रो युजर डिफाइन फङ्सन हो त भनेर त्यो कुराहरू छ यहाँ। सपोज यु निड टु क्रिएट अ सर्कल एन्ड कलर इट डिपेन्डिङ अपन द रेडियस एन्ड द कलर। हामीले चाहिँ एउटा सर्कल क्रिएट गर्नेछौँ। त्यो चाहिँ हाम्रो एउटा रेडियस र कलरको आधारमा हामीले एउटा फङ्सन डिफाइन गर्नुपर्ने छ। यु क्यान क्रिएट टु फङ्सन्स टु सल्भ दिस प्रब्लम। अब यसको लागि चाहिँ हामीले दुईवटा फङ्सन चाहिँ डिफाइन गर्नुपर्छ। एउटा छ हामीले त्यो रेडियसको आधारमा हामीले कसरी एउटा सर्कललाई क्रिएट गर्ने भनेर एउटा सर्कल फङ्सन भयो। त्यहाँ चाहिँ हामीले कस्तो कलरलाई हामीले त्यहाँ इनपुट गराउने त हामीले कस्तो कलर त्यहाँ युज गर्ने यो चाहिँ हाम्रो कलर फङ्सन भयो। यो दुईवटा टाइपको हाम्रो फङ्सन हामीले डिफाइन गर्नुपर्ने हुन्छ। इक्जाम्पलमा हेरौँ यहाँ यो चाहिँ हामीले यो चाहिँ हाम्रो इक्जाम्पल हो। सिम्पली इक्जाम्पल मात्रै हो यो चाहिँ। यसको लागि चाहिँ हामीले दुईवटा एउटा क्रिएट सर्कल भनेर एउटा फङ्सन डिफाइन गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले कलर फङ्सन भनेर एउटा हाम्रो यहाँ प्रोग्राम छ जुनले चाहिँ हाम्रो दुईवटा इन्टिजरहरूलाई एड गर्ने एउटा हामीले प्रोग्राम छ। त्यसलाई चाहिँ हामीले हेरौँ। यहाँ चाहिँ युजर डिफाइन फङ्सनको युज गरिएको छ। फर्स्टमा चाहिँ हामीले यहाँ हेडर सेक्सन दियौँ। हेडर सेक्सन यसलाई हेडर सेक्सन दिइसकेपछि हाम्रो यो मेन बडी यहाँ भयो। यो कुरालाई चाहिँ मैले अहिले इग्नोर गरिरहेको छु है। यो कुरालाई इन्ट मेन हुने भयो। यहाँ चाहिँ हाम्रो इन्ट n1 n2 र सम भयो। अनि प्रिन्ट एफ गऱ्यौँ हामीले इन्टर टु नम्बर गरेर यहाँ दुईवटा हामीले नम्बरहरू दिने भयौँ n1 र n2 दिने भयौँ। त्यसपछि सम भनेको एड यो सम n1 र n2 भनेर यहाँ चाहिँ हामीले युज गरिरहेको छौँ। एउटा यो पनि अहिले यो कुरालाई पनि अहिले छाडौँ यो कुरालाई। त्यसपछि प्रिन्ट एफ यो समलाई हामीले प्रिन्ट गर्ने भयो। रिटर्न 0 भयो। त्यसपछि मैले अब यहाँ भन्न लाएँ अब फर्स्टमा चाहिँ हामीले यो इन्ट हाम्रो कम्पाइलरले यो प्रोग्राममा चाहिँ फर्स्टमा के गर्छ भनेपछि यहाँबाट यसले सर्टेन कुराहरूलाई हेर्दै जान्छ। जब यहाँ जान्छ यहाँ चाहिँ यसले एड नम्बर्स भनेर एउटा फङ्सन चाहिँ जहिले पनि प्यारेन्थेसिस छ भनेपछि त्यो फङ्सन हो। त्यसको भित्र चाहिँ n1 र n2 भनेर दुईवटा प्यारामिटरहरू हामीले दिएको छौँ। यो चाहिँ हाम्रो फङ्सन कल हो। जब सीको कम्पाइलरले यसलाई सर्टेन एक्जिक्युसन गर्दाखेरि चाहिँ यसलाई रिड गर्दै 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 आउँदाखेरि यो भेटाउँछ। यो भेटाउने बित्तिकै यसले सर्च गर्छ प्रोग्राममा। यसले सर्च गर्छ कि प्रोग्राममा कहाँ हामीले यो एड नम्बर्स भनेर छ भनेर त्यसले सर्च गर्छ। यसले सर्च गर्ने बित्तिकै चाहिँ त्यसले यहाँबाट यहाँ तल यहाँ भेटाउँछ एउटा हामीले फङ्सन डिफाइन गरेको ठाउँ भेटाउँछ। यहाँ फङ्सन डिफाइन गरेको ठाउँमा चाहिँ यसो हेर्छ त्यसले यहाँ इन्ट ए र बी भयो। हामीले यहाँ n1 र n2 दिएको ठाउँमा इन्ट ए र बी भयो।
त्यस पछाडि त्यसले चाहिँ यहाँ इन्ट रिजल्ट भनेर अब हामीलाई चाहिँ रिजल्ट चाहिरहेको छ त्यो रिजल्ट हामीले निकाल्नु पर्ने हुन्छ हामीले यहाँ एड भनेर फङ्सन त दियौँ हामीले तर त्यसको लागि हामीले एक्जिक्युसन कोडहरू चाहिँ यिनी भयो अब यिनी चाहिँ हाम्रो कोडहरू हुन् अब यहाँ चाहिँ हामीले इन्ट रिजल्ट हामीलाई रिजल्ट चाहिरहेको छ त्यो रिजल्ट इक्वल टु ए प्लस बी भनेर भयो जब यो ए प्लस बी हुन्छ यसले यहाँ रिजल्ट हामीलाई चेक गर्छ अब हामीलाई सम निकाल्नु छ भनेपछि एउटा ए भनेको चाहिँ इन्ट ए भनेर हामीले यहाँ डिफाइन गऱ्यौँ एउटा नम्बर हुन्छ त्यसमा इन्टु बी भनेर हामीले यहाँ अर्को नम्बर हुन्छ यसलाई चाहिँ हामीले यहाँ जोड्छौँ अनि त्यसपछि त्यसले रिजल्टलाई रिटर्न गर्छ अनि यो रिजल्टलाई चाहिँ हाम्रो यहाँ गएर फेरि यहाँदेखि यसको यहाँबाट यहाँसम्म जान्छ एक्जिक्युट गर्छ फेरि आएर यहाँदेखि प्रिन्ट सम अनि त्यसपछि रिटर्न 0 गर्ने हो त्यसले हामीले चाहिँ यहाँ एउटा यो इन्ट एड नम्बर्स इन्ट ए र इन्ट बी भनेर यहाँ यसरी डिफाइन गरेको छौँ यो भनेको चाहिँ हाम्रो डिक्लेरेसन हो यसलाई हामीले फङ्सन डिक्लेरेसन भनेर भन्छौँ यहाँ चाहिँ हामीले इन्ट एड नम्बर्स इन्ट ए र इन्ट बी भनेर हामीले यहाँ फङ्सनलाई डिक्लेयर गऱ्यौँ यहाँ फङ्सनलाई कल गऱ्यौँ यसरी हामीले यहाँ फङ्सन कल गऱ्यौँ यहाँ चाहिँ हाम्रो फङ्सनलाई डिफाइन गऱ्यौँ हामीले के कुराहरू त्यो फङ्सनभित्र राख्ने त हामीले भनेपछि हामीले चाहिँ यहाँ यतिकै कुराहरू डिफाइन गऱ्यौँ अब चाहिँ यसको बारेमा अलिकति डिटेलमा अब हामीले पढ्नेछौँ यो चाहिँ हाम्रो युजर डिफाइनको बारेमा थियो यहाँ चाहिँ हामीले आफैले एउटा एड नम्बर्स भनेर एउटा फङ्सन हामीले डिफाइन गऱ्यौँ फर्स्टमा चाहिँ त्यसलाई डिक्लेयर गऱ्यौँ इन्ट एड नम्बर्स गरेर इन्ट ए कमा इन्ट बी भनेर हामीले डिक्लेयर गर्छौँ त्यस पछाडि हाम्रो यो फङ्सन कल भयो हामीले त्यसलाई हामीले डिफाइन गरेको यो हामीले एउटा डिफाइन गऱ्यौँ एउटा फङ्सन त्यो फङ्सनलाई हामीले कल गर्नु पऱ्यो मेन प्रोग्राममा भनेपछि यहाँ जान्छ यहाँ चाहिँ हामीले फङ्सन कल यसरी दियौँ यो चाहिँ हाम्रो युजर डिफाइन फङ्सनको सिम्पल प्रोग्राम हो हामीले चाहिँ यहाँ n1 र n2 युज गऱ्यौँ हामीले दिएको इनपुट चाहिँ यहाँ यो n1 देखि अब यहाँ यसले चाहिँ एड नम्बरमा चाहिँ हामीले एदेखि एमा चाहिँ n1 को आउँछ भ्यालु बीमा चाहिँ हाम्रो n2 को भ्यालु आउने हो त्यो कुराहरू योमा भयो एमा चाहिँ हामीले यो डिफाइन गऱ्यौँ हाम्रो यसले चाहिँ इन्ट ए र इन्ट बी भनेर दुई टाइपको प्यारामिटरहरू लियोस् त्यसको रिजल्ट निकाल्यो त्यो रिजल्ट क्याल्कुलेट गरोस् र त्यसको रिजल्टलाई फेरि रिटर्न गरोस् भन्ने कुरा हो जब हामीले यो चाहिँ हाम्रो यो फङ्सनमा डिफाइन भएको छ हामीले चाहिँ दिँदाखेरि अब मैले चाहिँ एउटा 3 र एउटा 5 दिएँ भनेपछि दुईटा मैले यहाँ नम्बर दिएँ भनेपछि यो n1 मा हाम्रो 3 भनेर जानेछ र n2 मा हाम्रो 5 भनेर जानेछ यो गइसकेपछि यसले हामीले फङ्सन कल गरेपछि हामीले जति पनि हामीले अब यो प्रोग्रामलाई यो डिफाइन भएको फङ्सनलाई हामीले धेरै ठाउँमा युज पनि गर्न सक्छौँ अहिले चाहिँ हामीले n1 र n2 को भ्यालु हामीले युजरको थ्रुबाट इनपुटको आधारमा हामीले दिइरहेको छौँ जस्तो मैले चाहिँ अरू यहाँ कुनै अब n1 = 1 अथवा n1 = 3 र n2 = 5 भनेर सिधै दियो भनेपछि मलाई यो दुईटा कुराहरू दिनु पर्दैन यो दिएन भनेपछि सम = एड नम्बर्स भनेर हामीले n1 र n2 दियौँ भनेपछि हाम्रो यो चाहिँ हाम्रो यो क्याल्कुलेसन गर्ने मेथड हो हाम्रो चाहिँ यहाँ भएको 3 र 5 चाहिँ यहाँ इन्ट ए र बीमा जान्छ त्यसले क्याल्कुलेट गर्छ र त्यसको आधारमा रिटर्न हुने हो त्यसैले हामीले यसरी युजर डिफाइन फङ्सन हामीले युज गरेर हामीले धेरै ठाउँमा हामीले फेरि अर्को पनि यहाँ सम हामीले यसरी डिफाइन गर्न सक्छौँ एड नम्बर्स भनेर कल गरेर सम 2 भनेर पनि निकाल्न सक्छौँ अरू कुनै नम्बरहरू दिएर यसरी हाम्रो यो युजर डिफाइन फङ्सनको एउटा सिम्पल एउटा इक्जाम्पल भयो यो कुराहरू थियो हाम्रो युजर डिफाइन फङ्सन भनेर युजर डिफाइनको हामीले अब प्र्याक्टिकल गर्नेछौँ डेप्सी स्टार्ट गर्छु मैले डेप्सी स्टार्ट गरिसकेपछि न्यूमा गएर मैले चाहिँ एउटा प्रोजेक्ट गर्छु इम्पिटी प्रोजेक्ट सी को प्रोजेक्ट यहाँ चाहिँ फङ्सन भनेर मैले युज गरेँ युजर डिफाइन फङ्सन युजर डिफाइन त्यसपछि मैले चाहिँ यहाँ चाहिँ अब मैले यो इक्जाम्पललाई म अलिकति गर्ने छु यहाँ चाहिँ यो प्रोटोटाइप भन्नु र डिक्लेयर भन्नु एउटै कुरा हो फङ्सन डिक्लेयर अथवा प्रोटोटाइप यो कुरा भयो चाहिँ यसमा चाहिँ के छ भनेपछि फर्स्टमा चाहिँ हामीले यहाँ यो हेडर फाइल दियौँ त्यसपछि हामीले यहाँ फङ्सनलाई डिक्लेयर गऱ्यौँ जब हाम्रो मेन बडीमा जानेछ यहाँ चाहिँ हाम्रो यो फङ्सन कल हुनेछ अब मैले चाहिँ अहिलेलाई चाहिँ यो इन्टर टु नम्बर भनेर मैले चाहिँ यो डिफाइन गरेँ त्यस पछाडि अब मैले यसलाई एकचोटि एक्जिक्युट गर्छु कम्पाइल गर्छु फर्स्ट अफ अल चाहिँ यसलाई कम्पाइल गर्दा इरर छैन त्यस पछाडि मैले यसलाई चाहिँ रन गर्दा चाहिँ यसले दुईटा नम्बर मागिरहेको छ मसँग दुईटा नम्बर चाहिँ मैले दिन्छु एउटा 2 र एउटा 3 दिएँ मैले यसले चाहिँ मेरो सम निकालेर 5 भनेर सम दियो
अब मैले चाहिँ यसलाई यहाँ धेरै पटक पनि युज गर्न सक्छु कि अब मैले चाहिँ यहाँ यो एकचोटि यो सम हामीले यहाँ कल गऱ्यौँ यहाँ यो n1 र n2 राखेर मैले चाहिँ फेरि यहाँ अर्को एउटा सम भनेर sum2 भनेर दिएँ एउटा मैले डाइरेक्टली अब कल गर्न सक्छु कि मलाई त्यो पटक पटक त्यो कुराहरू लेखिरहनु पर्दैन मलाई एड numbers एड नम्बर्स मैले चाहिँ यहाँ अहिले 5, 10 डाइरेक्टली मैले चाहिँ यसमा आफ्नो भ्यालु चाहिँ पास गर्न सक्छु यो पास गरिसकेपछि अब यहाँ मैले एउटा प्रिन्ट गर्नलाई चाहिँ यहाँ युज गर्नु पर्यो एउटा लाइन प्रिन्ट एफ sum2 इक्वल टु %d, sum2 हामीले अब चाहिँ कोडलाई चाहिँ हामीले पटक पटक अब युज गर्न सक्छौँ कि हामीले त्यही कुरालाई अब पटक पटक हामीले युज गर्न सक्छौँ म एकचोटि फेरि यसलाई एक्जिक्युट गर्छु कम्पाइल गर्छु यसलाई यहाँ कम्पाइल गर्दा चाहिँ यसले मलाई यहाँ एरर देखाएर अरे मैले यहाँ सेमिकोलन दिन भुलेको रहेछु सेमिकोलन दिन चाहिँ नभुल्ने यति गरेर यसलाई कन्ट्रोल एस गर्ने फेरि एकचोटि एक्जिक्युट गर्ने कम्पाइल गरिसकेपछि अझै पनि यसले एरर देखाइरहेछ मलाई चाहिँ 8 नम्बर्स अरे यहाँ मैले चाहिँ sum2 भनेर चाहिँ मैले युज गरेको छैन त्यही भएर यसले मलाई एरर देखाइरहेछ sum2 भनेर मैले यहाँ डिक्लेयर गरेको छैन भेरिएबल चाहिँ मैले डिक्लेयर गर्नुपर्छ डिफाइन गर्नुपर्छ त्यस पछाडि कम्पाइल गर्ने फेरि एकचोटि अहिले चाहिँ एरर देखाएन त्यस पछाडि मैले चाहिँ यसलाई रन गर्नेछु यहाँ चाहिँ मैले फर्स्टमा चाहिँ दुईटा नम्बर दिनेछु अहिले 3 र 5 दिएँ यसले चाहिँ मलाई अब दुईटा प्रिन्ट गरेर देखाइन्छ यहाँ सम भनेर यो sum2 भनेर चाहिँ मैले स्ल्यास अथवा स्ल्यास युज गर्छु स्ल्यास युज गरेर कन्ट्रोल एस गरेर यसलाई एक्जिक्युट गर्छु कम्पाइल गर्छु फर्स्ट कम्पाइल एन्ड रन मैले चाहिँ एउटा 3 र एउटा 5 युज गरेँ दुईटा नम्बर दिएँ भनेपछि फर्स्टमा चाहिँ यसले 8 भनेर पनि प्रिन्ट गरिदियो मैले चाहिँ यहाँ डाइरेक्टली अर्को यहाँ दुईटा नम्बरहरू पनि डाइरेक्टली पास गरिदिएको छु जस्तो मैले यहाँ 5 र 10 पनि पास गरिदिएँ भनेपछि यसलाई चाहिँ अब यसले चाहिँ मलाई सम निकालेर दियो कि डाइरेक्टली मैले चाहिँ यसलाई फेरि अब सम भनेर समको लागि फेरि डिफाइन गर्नु परेन अब हामीले चाहिँ पहिला सिम्पल प्रोग्राममा चाहिँ हामीले प्रिन्ट एफ स्क्यान एफ गरेपछि सम इक्वल टु a + n1 + n2 गरेर प्रिन्ट एफ सम इक्वल टु भनेर गर्थ्यौँ डाइरेक्टली त्यस्तो गरेपछि फेरि हामीले अर्कोचोटि हामीलाई एड गर्नु पर्यो भने फेरि हामीले त्यो एक्सप्रेसन दिनुपर्छ फेरि अर्कोचोटि एड गर्दा फेरि हामीले त्यो दिनुपर्छ हामीले डिफाइन गरिराख्नुपर्छ त्यो कुराहरू चाहिँ हामीलाई डिफाइन गरिराख्न नपरोस् भनेर चाहिँ हामीले यसरी हामीले एउटा फङ्सन क्रिएट गऱ्यौँ हामीले एउटा फङ्सनलाई डिफाइन गऱ्यौँ भनेपछि हामीलाई इजी हुन्छ हामी इजिली त्यसलाई उ गर्न सक्छौँ हामीले इजिली त्यसको रियुजेबल गर्न सक्छौँ अब यसमा चाहिँ हामीले मेन कुरा चाहिँ हामीले बुझ्नु पर्यो यो माथि चाहिँ हामीले यो चाहिँ हाम्रो डिक्लेयर हो हामीले यहाँ चाहिँ यसरी फङ्सनलाई हामीले यसरी डिक्लेयर गर्छौँ अनि त्यसपछि फङ्सन कल गर्दा चाहिँ हाम्रो जहिले पनि एड नम्बर्स हाम्रो जुन हामीले फङ्सन क्रिएट गरेको हो जुन फङ्सन क्रिएट गरेको त्यो फङ्सनमा हामीले n1 र n2 भनेर हामीले यहाँ प्यारामिटरहरू पास पनि गर्न सक्छौँ यदि हामीलाई प्यारामिटरहरू पास गर्नु छैन भनेपछि हामीले नगर्न पनि सक्छौँ प्यारामिटरहरू पास हाम्रो आवश्यकता अनुसार हामीले यहाँ आर्गुमेन्ट्सहरू पास गर्ने हो नगर्न पनि सक्छौँ हामीले गर्न पनि सक्छौँ त्यो कुरा हाम्रो आवश्यकता अनुसार हुन्छ यो चाहिँ हामीले त्यही अनुसारको हामीले डिफाइन गऱ्यौँ हामीले यो कुराहरू भयो यहाँ चाहिँ हामीले अर्को पनि इन्ट बी गरेर हामीले अरू पनि एड गर्न सक्छौँ हामीले हाम्रो आवश्यकता अनुसार हामीले आफ्नो फङ्सनलाई क्रिएट गर्ने हो फङ्सनलाई हामीले डिफाइन गर्ने हो हामीले फङ्सन त्यसलाई डिक्लेयर गर्नु पर्यो फङ्सन हामीले डिफाइन गरिसकेपछि हामीले त्यसलाई डिक्लेयर पनि गर्नै पर्छ अनि डिक्लेयर गरिसकेपछि त्यसलाई हामीले फङ्सन कल पनि गर्नुपर्छ त्यसलाई युज गर्नलाई हामीले कल गर्ने हो हामीले यदि यो दुईटा कुराहरूलाई चाहिँ हामीले यसरी हामीले चाहिँ यो दुईटा कुराहरूलाई हामीले कल गरेन भनेपछि हाम्रो चाहिँ प्रिन्ट हुन्न यसलाई मैले एकचोटि एक्जिक्युट कम्पाइल गरेर फेरि रन गरिदिन्छु यो गरेर मैले 3 र एउटा 5 दिएँ भनेपछि यसले चाहिँ हामीलाई सम भनेर 0 र 1 भनेर यसरी प्रिन्ट गरिदिएको छ यहाँ चाहिँ केही छैन भने 0 आयो त्यसपछि यसले चाहिँ हाम्रो रिटर्न 0 गरिदिरहेछ हाम्रो चाहिँ यहाँ केही पनि सम आएन हामीले यसरी त्यही भएर हामीले यो फङ्सनलाई हामीले डिफाइन गर्नुपर्छ अरू फङ्सनलाई हामीले कल गर्नुपर्छ हामीले फङ्सन कल गर्न भने चाहिँ हाम्रो चाहिँ आउटपुट आउँदैन यही नै थियो हाम्रो यो कसरी हामीले युजर डिफाइन फङ्सनलाई हामीले डिफाइन गर्ने अब हामी चाहिँ अर्को नेक्स्ट लेक्चरमा चाहिँ हामीले यो फङ्सन डिक्लेयर डिफाइन र डेफिनेसनको बारेमा पढ्नेछौँ